जीवन को यात्रा मा मिलन को मार्ग मा भेटिन्छन् नि कति साथीहरू। पल पल का अतिथिहरू अझ बढी रहने छन् विरती का साथी। नमस्कार दर्शकबिन, प्रत्यक्ष या परोक्ष रूपमा कार्यक्रम जीवनसाथीको पर्खाइमा रहनुभएका समादरणीय दर्शकहरूलाई हार्दिक नमन गर्दै आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु म नारायण पुरी। तिम्रो मुस्कान पाएपछि बिर्सन्छु म सारा दुःख, जति पीडा भए पनि तिम्रो मुस्कान मेरो सुख, भन्दिनँ म तिमीलाई सारा सुख दिन्छु भनी, भुलाउँदिन तिमीलाई आकाशको तारागनी, जे भए नि तिम्रो मेरो सम्बन्ध यो धेरै माथि, तिमी नै मेरो सबथोक हजुर, तिमी नै मेरो जीवनसाथी। सबथोक नै भएका जीवनसाथी र पिरतीका कथा वाचन गर्ने शैलीको कार्यक्रम जीवनसाथीको आजको अध्यायमा मैले आज त्यस्तो उदाहरणीय जोडीलाई प्रस्तुत गर्न गइरहेको छु जो दुवैजना सर्जक हुनुहुन्छ। एउटा घर जहाँ दुवैजना सङ्गीतका पारखी हुनुहुन्छ, सङ्गीतका विद्यार्थी हुनुहुन्छ, नाट्यश्वरी सरस्वतीका भरत सन्तान हुनुहुन्छ। युवक सङ्गीतमा चासो राख्ने, उत्कृष्ट रचना पनि गर्ने, उनीलाई चाहिएको थियो त एउटा नयाँ सुरिलो आवाज भएकी युवती। खोजीको क्रम चलेको थियो, त्यो खोजी नै गर्ने क्रममा एउटा युवतीकोमा पुगे। त्यो युवतीले जब पहिलोचोटि उनको अगाडि मन्त्रमुग्न हुने गरेर गीत गाइन्, ती युवक मोहित भए। एउटा सन्दर्भमा गएको युवतीलाई तुरुन्तै मन पराए भनेर नम्बर माग्ने आँट पनि भएन, तर घरबाट निस्केपछि सँगैको एउटा पसलबाट नम्बर लिएर पछि फोन गरे। फोन गरिसकेपछि ती युवतीले भनिन्, तपाईँ त मेरो घरमा पनि नम्बर लिन सक्नुहुन्थ्यो, तर त्यो मन चोरेको कुरा कसरी भन्न सक्थे र। ती जोडीले अहिले नेपाली गीत सङ्गीतको फाँटमा एउटा छुट्टै पहिचान बनाउन सफल भइसकेका छन् र करिब 2.5 दशकको जीवन साथ दिएर जीवन साथीको भूमिका निर्वाह गरिसकेका छन्। को होला त त्यो जोडी, उनीहरूलाई म यसरी प्रस्तुत गर्दछु। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा, बोलको गीतबाट धेरैले गणेश पराजुली र यशोदा पराजुलीको जोडीलाई सम्झन्छन्। साङ्गीतिक कार्यक्रमको दौरान काठमाडौँमा यी दुईको पहिलो भेट भएको हो। इलामको फिक्कलमा जन्मिएका गणेश पराजुली र मणिपुर भारतमा जन्मिएर गणेशसँग दाम्पत्य जीवन गाँसेकी यशोदा पराजुली गीत सङ्गीतका क्षेत्रमा एकसाथ देखा परेका हुन्। दुवैजना सङ्गीत सिकेर यस क्षेत्रमा लागेका हुन्। यशोदाले भातखण्डे सङ्गीत विद्यापीठ लखनऊ भारतबाट गायनमा बिम्युज गरेकी छिन् भने गणेशले प्रयाग सङ्गीत समिति इलाहाबादबाट बिम्युज गरेका हुन्। गणेश र यशोदाले गाउँको माया, सहयात्रा र फुर्सदमा गरी 3 एल्बम निकालिसकेका छन्। गणेश सङ्गीत भर्छन् भने यशोदाले गणेशलाई गायनमा साथ दिन्छन्। गायक गायिका अरू कोही खोज्नै परेन। सङ्गीत साधना पनि सँगसँगै अनि सृजनाको विवेचना पनि सँगसँगै, त्यसैले दुवैजना सङ्गीत क्षेत्रमा हुँदा सजिलो महसुस हुने नै भयो। केही वर्षदेखि गणेश र यशोदाले हङकङमा बसी व्यवसाय गरिरहेका छन्। आफ्नो देशभन्दा टाढा रहे पनि साङ्गीतिक यात्रा भने यो जोडीको जारी नै छ। दुई सन्तान, एक छोरा र एक छोरीका माता पिता गणेश र यशोदाका लागि सङ्गीत नै जीवन हो। फेरि आफ्नो नयाँ गीत श्रोता माझ ल्याउन तल्लीन सङ्गीतकार तथा गायक गणेश पराजुली र यशोदा पराजुलीको पिरतीका कथाहरू आज कार्यक्रम जीवन साथीमा। आदरणीय दर्शकबिन, भर्खर प्रस्तुत गरिएको दृश्य सामग्रीबाट यहाँले अवश्य पनि जानकारी पाइसक्नुभयो कि आजको मेरो आदरणीय अतिथि को हुनुहुन्छ भनेर। अब ढिला नगरिकन कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ र कार्यक्रम जीवनसाथीको भलाकुसारीलाई सुरुवात गरौँ। सबैभन्दा पहिला यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। यो जीवन बडो रमाइलो छ, त्यसमाथि पनि यो गीत सङ्गीत कला साहित्यमा लाग्ने मानिसको जीवन अझै बढी रोमाञ्चित होइन, असाध्यै यथार्थपरक, असाध्यै भावनात्मक होइन। त्यसमाथि पनि अब यो गीतल गजलहरूमा विशेष गरेर ख्याति कमाउनु भएको गणेशजी, त्यस्तै गरेर कर्णप्रिय आवाजको धनी यशोदाजी, यो कम्पोजिट एउटा यो कम्पोजिसन, यो घर नै एउटा नाट्यश्वरी र सरस्वतीको वरद सन्तान बस्ने मन्दिर जस्तो रमाइलो लाग्छ घरमा होला है।
एकदम मलाई एउटा प्रसङ्ग सम्झिरहने सुरुमै मलाई सम्झिरहने कुराबाट सुरु गरिदिनु मलाई खुसी लाग्यो। घर मैले घर बनाएँ अनामनगरमा घर छ हाम्रो एक दुईजना साथीहरू हुनुहुन्छ त्यो एकदमै सङ्गीतले चाहिँ भावनात्मक एकदम भावनामा बग्ने सङ्गीत उहाँहरू मेरो घर कोही कोहीलाई पस्दाखेरि ढोक्दै बस्नुहुन्छ कारण यो गीत सङ्गीत गाएर बनाएको घर मन्दिर मन्दिर नै हो मन्दिर नै हो मन्दिरै भन्नुहुन्छ यसमा कुनै कतै केही कल छपट बेगर बनाएको घर भनिदिनुहुन्छ मलाई एकदम खुसी लाग्छ होइन सिर्जनाबाट सिर्जित एउटा मन्दिर पहिलोचोटि यशोदाजीलाई कहाँ कहिले कसरी भेट्नुभएको थियो याद छ 2049 साल माघ 1 गते यसको अलिकति मिठो प्रसङ्ग छ यशोदाजीले भन्नुहुन्छ हाम्रो भेट पहिलो भेट अनि त्यो दिन बिहानको सानो घटना रहेछ म जानु जाने रहेछु अनि त्यो जानुभन्दा अगाडि बिहान चाहिँ यो मैत्री मन्दिर पछाडि एउटा भागवत कुञ्जमा बस्थे भागवत कुञ्ज भन्ने गौतम गौतमको घर हो त्यसलाई लेख मतलब उसमा चाहिँ भागवत कुञ्ज भनेर लेख्नुभएको हजुर अलिकति म चाहिँ त्यहाँ दिदी भिनाजीहरूसँग थिएँ दिदी भिनाजीहरूसँग बस्थेँ अनि बिहान अब माघे सङ्क्रान्तिको दिन तरुलहरू उसिनियो लड्डु भिनाजीले चाहिँ गएर हामीले घरमा लड्डु बनायौँ लड्डु अनि समोसाहरू लिएर आउनुपर्छ अनि समोसाहरू ल्याउने क्रममा चाहिँ लड्डु अलि बेसी नै आएछन् अनि लड्डु खाइयो तरुल खाइयो समोसा खाइयो अनि लड्डु दुई चारवटा उब्रे भिनाजु कति धेरै ल्याउनुपर्छ लड्डु त भनेको किन आत्तिन्छौ लड्डु धेरै भएन नडराउन गणेशजीले खाइहाल्नुहुन्छ नि भन्नुभयो भिनाजीले जिस्केर अब गणेशले खाने लड्डु भनेर अनि अब उहाँ आउने केही थाहा छैन गणेश पराजुले चिनिएकै छैन है गणेशजीलाई चिनेकै छैन अनि उहाँ चाहिँ त्यस्तै अब अलिकति फिमेल आवाज चाहिएको रहेछ उहाँलाई अनि म चाहिँ भर्खर भर्खरै उता मणिपुर मेरो जन्म स्थानमा बढेको पढेको चाहिँ मणिपुर मेरो पुर्ख्यौली चाहिँ ताप्लेजुङ फाखोला यता पहाड चाहिँ तर म भर्खर भर्खर इन्डियाबाट आएको थिएँ त्यतिखेर अनि उहाँले के एकजना मेरो दीपक सलमानी भन्ने एकजना दाई हुनुहुन्थ्यो उहाँले चिन्ने मलाई चिन्ने मलाई पनि उहाँलाई पनि चिन्ने अनि गणेश यस्तो यस्तो एकजना लेडी सिङ्गर छ भनेर भनेपछि त्यो दीपक दाईलाई लिएर उहाँ आउनुभयो मेरोमा पहिलो माघे सङ्क्रान्तिका दिन अनि मैले तरुल अनि समोसा लड्डु खुवाउन भनेर लिएर गएँ पाहुना आएको आतिथ्य स्यास्या गरियो अब दीपक सलमान दाईले एउटा समोसा समाउनु भयो उहाँलाई चाहिँ पहिलो नै लड्डु लड्डु समाउनु भयो है अब परिचय दिँदा म गणेश पराजुली भन्नुभएको छ अनि भिनाजुले देख्यो त मैले भनेको थिएँ नि लड्डु धेरै हुँदैन गणेश ल्याएर खान्छन् भनेको थिएँ कि थिइनँ भनेर डिस्काउन्ट भएको थियो कि त्यो एउटा अविस्मरणीय भिनाजुलाई हजुर आउँदै हुनुहुन्छ भन्ने थाहा थियो थिएन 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 नामै नाम पनि उसो पनि यो जुन एउटा कहावत छ नि जन्म मृत्यु र विवाह भनेको मान्छेले आफूले परिकल्पना गरेर हुँदैन जे लेखिएको छ त्यो भोग्नुपर्छ अब भिनाजुले भगवान् गणेश भनेको हो नि अनि त्यो दिन चाहिँ साँच्चै नै तपाईँको लागि भगवान् गणेशै भएर आउनुभयो मैले चाहिँ लड्डु नै टिप्नु अनि पछि त्यो नाम भनिसकेपछि बहिनी नमस्ते म गणेश पराजुली भन्नुभयो नमस्कार भने अनि त्यसपछि अनि मैले यो खाउँ न ल आज सङ्क्रान्तिको दिन आउनुभयो भनेर दिँदाखेरि लड्डु समाउनु भयो अनि भित्रबाट भिनाजीले देख्यौ फेरि म चिया लिने भए देख्यौ मैले भनेको थिएँ नि लड्डु खाने गणेश आउँछन् भनेर भन्नुभयो त्यो पछि गएर प्रेममा परिणत कसरी भयो यस्तो भयो खै भन्दा अलिकति मैले फ्यामिली ब्याकग्राउन्ड उसको कुराहरू सुनेको थिएँ इन्डियामा राम्ररी सिकेर लखनऊबाट बिम्युज क्लासिकल सिङ्गिङमा गरेर आएको राम्रो आवाजको लेडिज मामाहरू अलिअलि माओली घर विराटनगर मेरो माओली म अलिअलि परिचित थिएँ ब्याकग्राउन्ड त्यस पछाडि अब ती कुराहरू त म एउटा बिहा गर्नलाई उमेर पुगेको जस्तो भइसकेको थिएँ तर धेरै कुराहरू बिहा गर्ने अफर आएको थियो मलाई होइन म 5 वर्ष चाहिँ बिहा गर्दिनँ भनेर भर्खर काठमाडौँ स्ट्रगल गर्न आएको थिएँ म काठमाडौँमा अब स्ट्रगल गर्ने म्युजिकमा अझ म जागिर खान्थेँ जागिरमा अब केही गर्ने भन्ने हिसाबले आएको बिहा गर्ने भन्ने मेरो सोचाइ नै थिएन त्यस पछाडि उससँग भेटिसकेपछि यसो दाजुसँग भेटेपछि त्यो अचानक कुन दिनबाट त्यो फिलिङ्स डेभलप भयो मलाई नै थाहा छैन हामी प्रायः प्रायः भेटेछौँ त्यस पछाडि अब फिलिङ्स मिल्यो के मिल्यो होला होइन भेटघाटको मणि नजिकै एकै मिनट जस्तो तपाईँलाई पनि त्यस्तो भयो मलाई कस्तो भयो भने उहाँ 1 घन्टा जति बस्नुभयो होला त्यो दिन होइन अनि मलाई यशोदाजी यशोदा बहिनी यशोदा बहिनी भन्नु यशोदा बहिनी एउटा सुनौँ न आवाज सुनौँ
कस्तो छ के छ सुन्न मन लाग्यो भन्नुभयो. मैले चित्राको गजल गाएर सुनाएँ. चित्रा सिंहको अहिले पनि म प्राय अहिले पनि कुनै कार्यक्रममा भयो भने त्यही गीत गाउन लागि है. त्यो अतीत यसो हाम्रो जुन एउटा अध्याय जसको कारणले यो गजलबाट अब यो हाम्रो हिन्दी गजल हो सङ्गीतको भूगोल हुँदैन. कला साहित्य गीत सङ्गीत चलचित्रको कुनै जात हुँदैन, धर्म हुँदैन, भौगोलिक सीमा हुँदैन. हामी त्यो मान्यतामा जानुपर्छ. मैले कति कुरामा अलिकति म प्रसङ्ग यो मिडिया हो जाओस् कति कुरामा हिन्दी गीतहरू गाएकोहरू गाइन्छ नि हामीलाई त कुन मनपर्छ के हुन्छ मुड आयो कुनै सङ्गीत मनपर्छ त्यहाँबाट प्रभावित हुन्छ होइन ल्याउने हो कल्चर आदान प्रदान गर्ने हो. अनि हिन्दी गीत गायो भने कति श्रोताहरूले किन हिन्दी गीत गाएको भन्ने पनि छ. तर त्यसो होइन गीत सङ्गीतलाई यसरी नहेरिदिनुहोस् म भन्ने आग्रह चाहन्छु. त्यो भन्दै हामीले हिन्दी गाएर हिन्दीलाई माया गरे होइन गीत सङ्गीत मन परेको हाम्रो स्कुलिङ नै हिन्दीबाट भएको हो होइन. त्यस कारण त्यो अब जाउँ हामी त्यता जाउँ. क्यों जिन्दगी के राह में मजबूर हो गए क्यों जिंदगी के राह में मजबूर हो गए इतने हुए करीब के हम दूर हो गए क्यों जिंदगी के राह में मजबूर यही गजल सुनाएको थिएँ पहिलो उहाँलाई. कति मोहित हुनुभयो होला है. अब त्यतिखेर उहाँको सुर तालले बोल्नु पर्यो कि अथवा त्यो डेकोरेसन भोइस त्यो के चिजले यशोदाजीसँग त्यतिखेर मलाई प्रभाव पार्ने तिन कुरा थियो. एउटा त म बिहा गर्न त सोचाइमा नभए पनि एउटा साथी कल्पना भन्ने त भित्री त आथ्यो. कुनै समयमा त्यो हिँड्दा हिँड्दै काहीँ क्लिक गर्छ यसलाई सोचिरहनु पर्दैन भन्ने मेरो मान्यता थियो पहिलेदेखि. त्यो उमेर पनि थियो जुन मलाई चाहिने खालको एउटा जीवनसाथी हो उमेर थियो. अर्को होइन उमेरसँगै उसको स्वर जुन थियो त्यो स्वरले खिच्यो होइन. अब ठिकै थियो नि हेर्दा तर अब ठिकै थियो राम्रै हुन्छन् राम्रै हो मान्छेहरू सबै राम्रै हुन्छन् रूपलाई भन्दा नि रूप पनि हेरिन्छ तर मान्छे जेनरली सबै राम्रै हुन्छ भावनाहरू कुरा मिल्यो भने. त्यस पछाडि एकदमै लामो केस तपाईँको सिर्जना पनि त्यस्तै खालको छ किनभने कुनै पनि तपाईँको अर्ली टु कम अर्ली टु गो त्यो बिकाउ भन्दा नि टिकाउ सिर्जना छ नि उहाँको. त्यो कारणले पनि तपाईँको कम्पोजिसन राम्रो भएको. त्यस पछाडि ती कुराहरूले अलिकति प्रभाव पार्यो मलाई. त्यसपछि प्रस्ताव कसले राखे त पहिला प्रस्ताव त मैले यस्तो भयो उहाँले डाइरेक्ट भन्नै नसक्ने के म मतलब खै मैले तिमीलाई बुझिसकेँ जतिखेर पनि मबाट टाढा भएपछि फोन गर्ने. र अझ त्यो दिन के भयो भने मेरो भिनाजुको घरदेखि अलिक यतापट्टि एउटा पसल थियो. त्यतिखेर कसैको हातमा मोबाइल हुँदैन थियो त्यो जमाना 49 सालको कुरा हो. अनि मेरो भिनाजुको घरमा पनि फोनको सेट ल्यान्डलाइन थियो. उहाँले नम्बर माग्नु भएन त्यहाँ हामीसँग केही नम्बर नमागिकन निस्किनु भयो. अनि भोलिपल्ट मलाई त्यो पसल छेउको पसलबाट फोन बहिनी तपाईँको फोन छ भनेर पसलले बोलायो. म त भर्खर भर्खर मलाई होइन होला भनेर अर्को दिदी बस्नुहुन्थ्यो. त्यो दिदीलाई दिदी हजुरको होला भनेको होइन यशोदा बहिनी भनिरहेछन् कहाँ मेरो त म त गीता हुँ त भन्नु. म र कहाँबाट आएँ मलाई फोन भनेको थाहा छैन फोन छ भन्नु म गएको चिन्नुभयो भन्नुभयो कि एकैचोटि. अनि मैले म कन्फ्युज भएँ मैले अब त्यसमा अलिकति चलाखी गरेछु को बोल्नु भएको भनेर. म हिजो आएको थिएँ नि भने म हिजो आएको थिएँ नि गणेश पराजु अब अनि यहाँबाट कहाँ यहाँको नम्बरमा कसरी फोन गर्नु मैले यहाँबाट नम्बर लिएर गएको थिएँ. अनि त्यसपछि चाहिँ अलिकति हुन्छ नि किन अब केही भएरै लिएर भन्नु जानुभयो कि नभएदेखि त घरकै नम्बर लिँदा हुन्थ्यो भन्ने चाहिँ अलिकति लाग्यो. पहिलो भेटमै छाप परिसकेको होइन अब लेडिज सिङ्गर मलाई लेडिज आवाज त चाहिएकै थियो त्यो भएर नि उसको कन्ट्याक्ट नम्बर त्यसरी नम्बर लिनुभयो त लिएन त्यही भएर मनले खाएको हुनाले के गरौँ गरौँ भयो. होइन अब आवाजमा सबै थोक राम्रो थियो मैले खोजेको खालको लेडिज आवाज घरमै नम्बर लिएको भए हुन्थ्यो नि त घरमा लिइन छ अब पवित्र मनले अब एउटा साधक होइन साधनाको लागि गएको बेलामा मन अलिकति डाइभर्ट चाहिँ चञ्चल चाहिँ भारी छ भयो. अनि त्यसपछि अब हामी माघमा हाम्रो
त्यसरी भेट भयो अनि फागुन चैत वैशाख वैशाखको 22 गते हामीले बिहा गर्यौँ कति सर्ट पिरियडमा एकदमै कस्तो राम्रो समझदारी एउटा कस्तो भयो भने मलाई चाहिँ अब इलाम घर एउटा कुरा हेर्दाखेरि लुक्स नराम्रो हुनुहुन्न आफ्नो जुन विधा मलाई सङ्गीत मनपर्ने त्यसमै हुनुहुन्छ उहाँ पनि अर्को कुरा पहिलो के हेर्नुहुँदो रहेछ भने केटी छोरी मान्छेले म मेरो लाइफ कतिको सेक्योर हुन्छ त्यो पनि हेर्नु पर्दो रहेछ होइन अब उहाँ निजामती कर्मचारी त्यतिखेर अनि अर्को एउटा के लाग्यो भने एउटा 70 वर्ष पुग्न लागेको आमालाई लिएर बस्ने मान्छे पक्कै पनि नराम्रो हुँदैन जहाँ सरुवा हुन्छ जता सरुवा हुन्छ आमा लिएर हिँड्ने मान्छे अनुशासितै हुनुहुन्छ होला जस्तो लाग्यो त्यति चाहिँ मलाई एउटा मलाई यहाँ दुवैजनाको बुद्धिमत्ता साह्रै मन पर्यो उहाँको त्यो चातुर्यता भनौँ न चाणक्य खालको नीति किनभने मन परेपछि त्यहाँ माग्न असङ्कोच लाग्यो तर मनले मागेको कुरा गरेरै छोड्छु भन्ने भएर बाहिर फोन नम्बर लिनुभयो म इलाम क्याम्पस पढेँ त्यहाँ जागिर थियो मेरो इलाम क्याम्पस पढ्दाखेरि आइए त्यहीँबाट गरेँ बिए त्यहीँबाट फर्स्ट इयर त्यहाँ पढेँ फेरि झापाबाट सेकेन्ड इयर गरेँ त्यो बिचमा म गीत पनि गाउँथेँ जागिर पनि थियो ठिकै थिएँ धेरै अफर आएको थियो बिहा गर्ने बिहा भनेको मलाई त्यो थिङ्किङै जान्थेन कि खै त्यो अब निकै राम्रैहरू अहिले सोच्दाखेरि ठिकै राम्रै अब कति अब एकदमै चर्चामा भएका मान्छेहरू पनि छन् अब नाम लिनु मिल्दैन होइन घरबाटै अफर आएको थियो होइन त्यस्तो फेमिलीबाटै बिहा गरौँ भन्ने आएको थियो मलाई त्यो बिहा होइन अहिले कहाँ बिहा गर्छ भन्ने भयो तर यहाँ आएर जब म स्ट्रगल गर्न काठमाडौँ आएँ आएर चाहिँ अब स्ट्रगल गर्ने टाइममा मलाई जुन लेडी सिङ्गर खोज्दै चाहिँदाखेरि उस यसो दाजु कहाँ गएँ धेर कहिले त्यो फिलिङ भएन उसलाई भेटेस् त्यो बिहा गर्नुपर्छ भन्ने किनभने घरमा पनि अब कुरा सुरु भइसकेको थियो तपाईँलाई हुँदा नि म बिहा चाहिँ गर्दिनँ मेरै डिसिजनमा चल्थ्यो त्यही भएर नगर्दै चाहिँ थिएन मलाई चाहिँ फेरि अब अलिकति घरपट्टिबाट अर्कोतिर अरूतिरैबाट कुरा आयो तर मलाई अब त्यो बिहा गर्नुपर्छ भनेर कसरी त्यो फिलिङ्स आयो म अहिले आफै सरप्राइज उमेर भयो बेला भयो भन्ने चाहिँ भयो अब ठिक केटी हो अब यो त्यो केटी बिहा गर भनेर मेरो मनले हरायो अब उहाँलाई त्यस्तै भयो जस्तो यशोदाजीलाई पनि गणेशजी आउनुभन्दा अगाडि होइन घरमा बिहाको कुराहरू त आएको थियो होला एकै मिनट हजुर हजुर दर्शक दिन उमेर पुगिसकेपछि छोरी मान्छेलाई अविवाहित रूपमा माइतीमा राख्नु हुँदैन भन्ने हाम्रो एउटा परम्परा छ एउटा पुरातन सोच छ त्यसमाथि पनि एउटा राम्री युवती र सिर्जनाको धनी त्यस्तो मान्छेलाई त झन् बिहाको प्रस्ताव अवश्य पनि आयो होला बिहाको प्रस्ताव के कसरी आएको थियो या प्रस्तावै नआइकन गणेशजीसँग नै पहिलो हिसाबले प्रस्ताव र विवाह भयो त्यो कुरा हामीले जानकारी लिने नै छौँ तर यो छोटो व्यापारिक दृष्टान्त बिरतीको कथा मान साथी बिरतीको कथा मान साथी यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आज मसँग हुनुहुन्छ गणेशजी र यशोदाजी फेरि पनि कार्यक्रममा स्वागत छ अहिले मैले एउटा सन्दर्भ लिएर आएको थिएँ जसरी उहाँले बिहाको प्रस्तावहरू आए होइन कुनै ठिकै कुनै निकै होइन त्यस्तै तपाईँलाई पनि त आएको होला प्रस्ताव उहाँले मात्रै प्रस्ताव आयो भन्नु पाउनुहुन्छ र भनौँ अघि हजुरले सोध्नुभयो नि कसले चाहिँ प्रस्ताव राखेको थियो भनेर हजुर हामी दुईमा त्यो कस्तो भयो भने उहाँलाई पनि थाहा थियो होला मैले उहाँलाई लाइक मन पराउँछु भनेर अब मलाई पनि 100% नै थाहा थियो कि उहाँले मलाई मन पराउनुहुन्छ भनेर तर एउटा अलिकति कस्तो भने अलिकति व्यवहारिकै भइयो कि उहाँ पनि त्यस्तै लाग्छ मलाई खुलेर डाइरेक्ट भन्न सक्नु भएन उहाँले पनि मैले पनि भन्न चाहिँ तोचिसकिनँ एउटा संस्कार भन्ने कि घरको इन्भाइरोमेन्ट एउटा वातावरणले पनि होला मेरो दाईको पनि माघे बिहा नै हो दिदीको पनि माघे बिहा नै हो अब लभ म्यारेज केटा मन पराउने चाहिँ को त भन्दाखेरि मेरो नै मैले नै आर्ट गर्न लागेँ भनेपछि मैले डाइरेक्ट मलाई भन्न पनि सकिनँ कस्तो केटी होला भन्ने सोच्नुहुन्छ कि भन्ने त्यो पनि थियो अब केटी अब त्यति बेला त झन् केटीले प्रस्ताव राख्ने त चलन नै थियो कुरा हो होइन अप्ठ्यारै हुन्थ्यो अब उहाँ पनि अलिकति अब के सोचले कि भन्ने लाग्यो कि अब सधैँ भेटौँ भन्ने बस्ने चिया खाने कफी पिउने त्यस्तो हाम्रो सधैँ हुन्थ्यो भनेपछि त पक्कै मन पराएर भन्ने त लाग्थ्यो अनि बिचमा मलाई चाहिँ कसैबाट अब बिहा गर्नुपर्छ भन्ने मामा माइजूहरूले पनि कुरा भयो अनि विराटनगरबाटै विराटनगरकै कोही केटा उहाँले अब त्यो केटा मलाई त्यति मजाले थाहा पनि छैन तर यस्तो यस्तो राम्रो छ भनेर बिनाजुले भनेपछि अब मलाई अलिक एकचोटि अब भन्दै हुन्थ्यो मलाई कुरा नि यसरी म बिहा गर्ने हो हामी भन्दै हुन्थ्यो भन्छु कहिले भन्नुहुन्न है गाह्रो कुरा मान्छेलाई छोरी मान्छेलाई कम गाह्रो कुरा हो वैशाख महिना छ है अब भन्नुहुन्न कहिले पनि यस्तो यस्तो केटा छ अरे कुरा आउँदैछ के गर्ने भान्जी बिहा गर्नुपर्छ भन्नुहुन्छ माइजूहरू पनि त्यसपछि मैले नै लगभग
100 मा 100 डाइरेक्ट चाहिँ भनिन तै पनि उहाँले बुझ्ने गरी मैले भने मलाई यस्तो यस्तो कुरा आउँदैछ किन कहिले केही पनि भन्नुहुन्न कि अर्कै केटी बिहे गर्ने विचार छ भनेर मैले नै भने हो त्यसपछि यशोदाजीलाई आमालाई भेटाउन लैजानु भयो लानुभयो आमालाई मेरो कस्तो नि सबैको आमा त्यस्तै हुन्छन् होला आमा भन्ने कुरो सबैलाई के लाग्छ नि मेरो आमा जतिको अर्काको आमा छैन होला भन्ने भावना हुन्छ सबैको लागि आमा सबैको लागि आमा मेरी आमा जतिको अरूको आमा छैनन् होला जस्तो फिल हुन्छ सायद त्यो हजुरलाई साथी होला मलाई पनि त्यो धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि तर जन्म दिने आमा पाइँदैन मेरो आमालाई त मैले जे भने पनि नो त भन्नुहुन्न भन्ने मलाई अब थियो यी आउँथिन् आउन थालेको थिएँ यशोदाजी पनि आउँथेँ शास्त्रीय सङ्गीत म पनि सिकिरहेको थिएँ उसले यशोदाजीले चाहिँ उतै एउटा बिमिट सकेर आउनु भएको थियो म यशोदाजीसँग भेट हुँदाखेरि फोर्थ इयर या कति गर्दै थिएँ पछि मैले इलाहाबादबाट बिमिज गरेँ शास्त्रीय सङ्गीतमा एउटा त्यतिखेर म अब रियाज गरिरहेको किनभने यो सास एकदम सारेगामा गर्दा त हल्ला हुन्छ उसलाई अलिक त्यहाँ बसेर गर्नुलाई पनि गाह्रो गाह्रो मेरोमा आएर रियाज गर्ने प्रोग्रामहरू हुँदा हामी सँगै हिँड्ने रेडियो जाने त्यो भइसकेको थियो हाम्रो बिहा हुनुभन्दा अगाडि मैले शास्त्रीय सङ्गीत सङ्गीतमा मैले लिएर मैले त्यो के कुरा जान्न चाहेँ भने आमाको एक्सप्रेसन त्यही भन्दै गरेको अनि यी कुरा सबै देखेपछि अब आमालाई नि अलिकति शङ्का लाग्नु स्वाभाविकै थियो कहिले केटीहरू आउने गरेको थिएन लेडिजहरू मेरोमा यो के हो त आमासँग पनि बिजिसकेको थिइन् आमा यस्तो यस्तो हो के हो भन्दाखेरि हो र भन्नुभयो अनि ठिकै छ के छ र अब कुरा गर्नु भने पछि हामी संयुक्त रूपमा कुरानी गऱ्यौँ अनि भाइ हुनुहुन्थ्यो यता उसको भाइ आएको थिएँ होइन त अनि भाइलाई पनि कुरा गरियो संयुक्त फ्यामिली कुरा गरियो आमाले पनि ओके गर्नुभयो ठिकै छ भन्नु अनि पछि गएर एरेन्जै भयो एरेन्ज म्यारेज पछि है पछि एरेन्ज म्यारेज अब विवाह गरेको दिन याद छ एकदम है एनिभर्सरी कसरी मनाउनुहुन्छ हामी अलिकति कोही कोही हामी बाहिर पनि बस्छौँ आउने जाने गर्ने हुँदाखेरि सँगै भयौँ भने चाहिँ हामी कोही बेला ठिकै छ स्थिति हेरेर के दिनुपर्नेछ वा औँठी दिनुपर्नेछ कि वा के छ कि त्यो दिन नदिउँ अर्थकै गरौँ अर्थात् रेस्टुरेन्टतिर जाउँ म्युजिक सुनौँ घरमै साथीभाइ बोलाएर गरौँ यी कुराहरू हुन्छन् हुन्छ है अनि जन्मदिन जन्मदिन पनि हुन्छ त्यो उयस राति 12 बजे गरिन्छ कि उठेपछि गरिन्छ हामी त्यो वर्ष उज्यालो नभइकन म पहिलोहरू भने कम्पिटिसन पहिलो उनीहरूलाई हुन्छ भर्खरै गयो मेरो जन्मदिन भर्खरै गरेको है एकदमै सरप्राइज गर्नुभएको थियो यसपालि मलाई जस्तो घरमा दुवैजना एउटै फिल्डमा हुनुहुन्छ होइन कहिलेकाहीँ सँगै रेकर्डिङ पर्ला कहिले तपाईँ रातिसम्म स्टुडियोमा बस्नु पर्ला उहाँ एक्लै बस्नु पर्ला घरमा त्यस्तो बेलामा कुनै न कुनै दिन तपाईँलाई लागेको थियो कि अब यसरी कसरी चल्छ यो त भएन हामी दुईजनामध्ये एकजनाले छोड्नुपर्छ कि जस्तो त्यस्तो कहिले लाग्यो बच्चा हुर्काउने क्रममा एकदमै त्यो लाग्दैन किनभने अब हाम्रो समाज हाम्रो नेपालीहरूको समाज भनौँ न प्राय जस्तो कस्तो देखिन्छ भने छोरा मान्छेहरू चाहिँ 24 घन्टा बाहिर हिँड्दाखेरि केही प्रब्लम भएन अब छोरी मान्छेहरू चाहिँ विशेष कामले पनि निस्किँदाखेरि के कसो गर्ने घर सबै मैले अब मिलाएर जानुपर्छ म भोलि निस्किनु छ मैले धेरै कुराहरू मिलाउनु छ इभन उहाँले लगाउने मोजा हजुर सबै कुरा मेरो बच्चालाई के खुवाउने मेरो बच्चालाई भरे के हो कुन हो त्यो सबै अराएर सबै थोक मिलाएर जानुपर्ने त्यस्तो अवस्था मैले धेरै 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 मेरा साथीहरू पनि छन् त्यस्तो म पाएकी छु तर हामीमा त्यो छैन एकदमै गणेशजी कस्तो हुनुहुन्छ भने किचनमा पस्न रमाउने मान्छे हुनुहुन्छ मलाई एकदमै किचनमा सपोर्ट गर्ने अब 24 घन्टा त होइन बाहिर फेर काम होइन म किचनमा मै हुन्छु तर पनि अब जस्तो विशेष त्यस्तो अहिले हजुरले सोध्नु भयो नि जस्तो मेरो रेकर्डिङ काहीँ पऱ्यो भने उहाँबाट अब केही सहयोग मलाई अहिलेसम्म याद छ कति सालको कुरा हो मदन कृष्ण श्रेष्ठ र मेरो गीत रेकर्ड थियो मेरो बाबु सानै थियो मलाई अहिलेसम्म याद छ त्यो कुरा राति ढिलो भएको थियो म आउँदाखेरि निकै रात बितेको थियो बाबु सानो थियो 2 वर्ष त्यस्तै होला बाबु 2 वर्ष पनि पुगेको थिएन 1.5 वर्ष जस्तोको बाबु म छिट्टै गएको थिएँ मदन दाईसँग दाईसँगै गएको थिएँ दाईले नै लिएर जानुभएको थियो गाडीमा
ढिलो भयो फर्किँदाखेरि, तर मलाई यति ढुक्क म फर्केर आउँदाखेरि खाना साना सब तयार छ, बच्चा बाबुलाई खुवाइवरी बाबु निधाएको छ, जहिले गर्ने होइन है, तर पनि गर्दाखेरि तिमीले मैले उहाँबाट मलाई टेन्सन भएर मैले घरमा फोन पनि गरेँ कि त बाबुले गाह्रो पारेको छैन कि, तिमी ढुक्कलाई टेन्सन नलिकन गीत रेकर्ड गर, यहाँ सब ठिक छ। त्यो त अब कति भयो, कति धेरै धेरै के यो चाहिँ सम्झेको छु मैले, कस्तो याद रहेछ त्यो पहिले पनि उहाँले उहाँ कृतज्ञ हुनुभएको छ भने एकदम त्यसरी भएको थिएन होइन, तर कम्तीमा यस्ता सानसाना कुराहरूलाई कति ख्याल गर्दै कुराहरु त्यो रात चाहिँ म बिर्सिन्न, किनभने क्लिक भइरा हुन्छ है माइन्डमा, निकै ढिलो भएको थियो र मलाई डर लाग्यो होला यस दाजुको त्यो दिनको, अब धेरै चोटी गरियो त्यो दिनको याद बसिरहनु भने होइन, अनि अरू अरू बेला पनि कस्तो हुन्छ भने अब कोही बेला त आफूलाई पनि गाह्रो हुन्छ होइन, साथीभाइहरू उहाँका पनि आएका हुन्छन्, लु न यसरी बसौँ गेट टुगेदर, फेरि हाम्रो कस्तो हुन्छ भने धेरै वर्ष बाहिर, एक वर्षमा 8-9 महिनै बाहिर, 2 महिना नेपाल, कोही बेला 2 वर्ष यता 1 वर्ष उता, त्यसरी हुन्छ नि, भेटेको बेला त यसो साथीभाइ पनि रमाइलो गर्न मन लाग्छ, अब त्यस्तोमा ल मेरो साथीहरू आउँछन् तिमीले नै पुरा गर्नुपर्छ, मलाई मलाई सहयोग गर्ने छन् घरमा हेल्पर मेरो साथी छन्, तर पनि उहाँले पसेर के गर्ने त लु के हुँदैछ, त्यति चाहिँ छ सपोर्ट मैले एकदमै त्यो आफ्नो कपडाहरू धुनुहुन्छ आफै कहिले काहीँ नुहाउँदा नुहाउँदै साबुन सकिएर नि सानो टुक्रा साबुनले नुहाउनु परेको छ, पहिले पहिले हुन्थ्यो, अब अहिले अलिकति अब भइसकेर साबुन सकिने अवस्था अलिकति नहुने, पहिले पहिले त भयो नि भयो है, यसो त जस्तो किचनमा काम गर्छौँ प्रायः जस्तो छोरी मान्छेले भोग्ने कुराहरू हो, हर्लिक्स ल्यायो हर्लिक्सको सिसा हुन्छ, कुनै खानेकुरा ल्यायो त्यसको भाँडो हुन्छ नि, त्यो बट्टा नफ्याँकेर राख्ने के हजुर, अनि कहिले अचार त्यसमा राख्ने, कहिले के राख्ने हजुर, त्यसरी भाँडा सङ्कलन एकदम एकदम हुन्छ हुन्छ हुन्छ, अनि आफ्नो आफ्नो पारिश्रमिकले किनेको चिज आउटडेटेड भयो भनेर फ्याँक्न माया लाग्ने साह्रै त्यो धेर भएर हाम्रो अबै कोही बेला त्यो दराजहरू खाली गर्नुपर्ने अवस्था आयो आउने हो, के फ्याँक्ने कुनै फ्याँक्न मन लाग्दैन, सबै राम्रै हुन्छ है, अब लाइँदै लाइँदैन कति कुरा युजै हुँदैन, किचनमा हुन्छ नि किन हुँदैन, त्यस्तो धेरै हुन्छ एकदम, अब त्यस्तो यो जीवनको यो यो अध्यायसम्म आइपुग्दा यति सफल दाम्पत्य जीवन रहिरहँदाखेरि प्रत्यक्ष परोक्ष रूपमा यहाँहरूसँग सहकार्य गरेका सहधर्म निर्वाहका केही मित्रहरू शुभेच्छुकहरूले यहाँहरूको बारेमा केही अभिव्यक्ति दिनुभएको छ, अब हामी एकैछिन त्यो अभिव्यक्ति, हामी इलामको एउटै गाउँले इलामको साथी भाइ हो हामी, र गायनमा सङ्गीत गर्नेमा चाहिँ राम्रो पक्ष चाहिँ उहाँको दुईजना यशोदाजी भयो पनि उहाँको भोइस पनि होइन, र उहाँहरू एउटा पढे लेखेर सङ्गीत क्षेत्रमा लाग्नु भएको नाताले राम्रो लाग्छ, राम्रो छ उहाँहरू, राम्रो हुनुहुन्छ उहाँहरू, उहाँहरूको नराम्रो पक्ष त खासै केही मलाई लाग्दैन, तर उहाँहरू त्यस्तो प्रतिभा भएको मान्छे हङकङमा गएर बसिदिनु भयो त्यसले गर्दा अझै पछि पर्नु भएको छ उहाँहरू, सायद उहाँहरूको एउटा घरायसी एउटा वातावरणले गर्दा पनि होला, मलाई उहाँको राम्रो लाग्छ। बहिनी हाम्रो यस्ता बहिनी चाहिँ अलिकति घरबाट त्यति निस्किनुहुन्न बाहिर, घरमै बस्नुहुन्छ, घरमै चाहिँ कामकाज बस्नुहुन्छ, उहाँसँग त्यस्तो खासै त्यस्तो केही भेटघाट धेरै भेटघाट हुने कुरा छैन, उहाँको घर जाँदाखेरि मात्रै हो। अर्को कुरा चाहिँ उहाँको नयाँ गीतहरू आउनुपर्छ, एकदमै जरुरी छ त्यो कुरो, किनभने पुरानो गीतहरूले होइन मात्रै धान्दैन, उहाँहरूको अब गीतहरू एउटा गीत त एकदम सुपर हिट भएको गीत हो, त्यो गीतहरूले अलिक अब नधान्ने जस्तो छ, उहाँहरूलाई चाहिँ एउटा सुझाव जस्तो मैले दिनुपर्दाखेरि उहाँहरू नेपालै बसेर नेपालको सङ्गीत क्षेत्रलाई योगदान पुर्याउने हिसाबले उहाँहरूले चाहिँ नयाँ नयाँ एल्बमहरू निकालेर नेपाली श्रोताहरूमा घुलमिल गर्नुपर्ने जस्तो देखिन्छ। यशोदा छोरी मेरी माइली छोरी हुन्, क्लासिकल सङ्गीतमा साह्रो सानैदेखि ध्यान दिने, अनि उनकी आमाले पनि अलिअलि ध्यान दिन्थिन्, अनि मलाई पनि धेरै इच्छा थियो, अनि आफूले समय नपाइएपछि एउटा छोराछोरी चाहिँ त्यहाँ पुर्याउनु पर्यो भन्ने विचार गरेर सोचेको थियो, यसो विचार गर्दाखेरि अलि चाहना दिएर इच्छा गर्ने चाहिँ यिनै छोरी परिन्, अनि पढ्दै गर्दाखेरि यी छोरीले जब मेट्रिक पास गरिन्, एसएलसी पास गरेपछि त्यसका पछाडि क्लासिकल सङ्गीतमा त सिक्नु पऱ्यो भनेपछि
ल भनेर राम्रा तरिकाले राम्रा ठाउँमा यिनलाई मैले पुर्याइदिएँ। पुर्याएपछि कोसिस गर्दै लगेर गर्दै गर्दै सिक्दै गर्दै गर्दा गर्दाखेरि लखनऊबाट विशारद पास गरेँ। अनि त्यसका पछाडि इन्डियाको मणिपुर भन्ने ठाउँमा जन्मिएकी हुने छोरी, अब हामीहरूको 2026 सालमा, अब पछाडि मणिपुरका ठाउँमा मणि त्यो एउटा स्टेट हो मणिपुरको, त्यो इन्डियाको, त्यसमा छोरीले कोसिस गरिन् त्यहाँका मणिपुरी जातिहरूलाई 8 खेपको ओल्ड मणिपुरको कम्पिटिसनमा मेरी छोरी फर्स्ट भइन् मणिपुरी गाना गाउन, अनि हिन्दी गाना त त्यसै फर्स्ट भइजान्थेन, उनीहरूकै जातिको गाना गाउँदा पनि फर्स्ट भइन् र अनि सङ्गीतमा फर्स्ट भएपछि अब यिनको नाम अलिकति चलो, 4-5 फिल्ममा पनि गाना गाइन् यिनले। अब त्यसका पछाडि यी छोरी यता आउनुको कारण चाहिँ के भयो भने मणिपुरमा सङ्गीत नेपालीमा कोसिस गर्दाखेरि त्यो नेपालीमा दिएन, नदिएपछि यशोदा छोरीले बाबा म यो ठाउँमा बस्दिनँ, हाम्रो मातृभाषा सङ्गीत जहाँ पाइन्छ त्यहाँ मलाई पुर्याइदिनु भन्दा मैले अनि छोरीलाई काठमाडौँ ल्याएर पुर्याइदिएँ। ज्वाइँ पनि सङ्गीतकार हुनुहुँदो रहेछ पराजुली, गणेश पराजुली, अब उहाँहरूको सङ्गीतमयबाट उहाँहरूको भेट भयो। भेट भएपछि हामीहरूले चाल पायौँ र उहाँहरूका इच्छाअनुसार अनि हामीहरूले राम्रा तरिकाले माघी बिहा गरिदिएको। गणेश मेरो साथी हो होइन, मैले उसलाई आजभन्दा 20 वर्ष अगाडिदेखि चिनिरहेको छु, हामी सँगै छौँ 20 वर्षदेखि, हङकङमा पनि बेला बेलामा हाम्रो सम्पर्क भइरहन्छ, साह्रै फ्रेन्डली छ अनि म्युजिक उसमा उसलाई साह्रै इन्ट्रेस्ट छ। भाउजूसँग मेरो त्यस्तो धेरै त ऊ होइन, भाउजूसँग चाहिँ मैले 2 पटक मात्रै ऊ गरेको छु, त्यस्तो धेरै भेटघाट चाहिँ भएको छैन, तर उहाँलाई पनि ऊ चिन्छु, भेटेको छु, फोनमा कुरा त भइरहन्छ फेरि, किनभने अक्सर गणेशजी हामी सँगै कफी खान केही गर्न कतै निस्केको बेलामा घरमा केही परेको खण्डमा आइरहन्छ फोनहरू। अनि उसँग खाजा खान जाँदाखेरि अथवा कहीँ गर्न जाँदाखेरि पनि विभिन्न सङ्गीत क्षेत्रको मान्छेहरूसँग उसको सम्पर्क भएर बोलाइरहेको हुन्छ। अब दुईजनाको जोडी त अब यत्रो वर्षसम्म सँगै बसिया छन् उहाँहरू, दुईजनाको जोडी राम्रो छ, राम्रो रहोस्। आदरणीय दर्शकबिन, यो छोटो व्यापारिक विश्राम र यो केराइन सेल सेगमेन्टपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा। आज मसँग पाहुना हुनुहुन्छ गणेश र यशोदा, उहाँहरूको अभिव्यक्तिलाई यहाँले कृतज्ञता कसरी दिनुहुन्छ? अब हजुर, मेरो बुवाले आएर चाहिँ अहिले भन्नुभयो, जो मेरा मेरी छोरी माइली छोरी मेरो घरमा एउटा साङ्गीतिक वातावरणमा छोरी नै अगाडि थिइन्, छोरी अनुसारको ज्वाइँ पनि हुनुभयो, साङ्गीतिक जोडीमा चाहिँ मेरा 4 ज्वाइँहरूमध्येमा गणेश पराजुली नै हुनुहुन्छ भन्नुभयो। बुवाले पनि आएर जुन समय दिनुभयो, आशिष दिनुभयो, हामीलाई सधैँ आशीर्वाद दिइरहेछौँ भन्नुभयो। मिलनजीले भन्नुभयो र शैलेन्द्रजी पनि आउनुभयो, कति आफ्नो कामहरू छोडेर हाम्रो लागि भनेर हामीले आएर 2 हाम्रो लागि बोलिदिनु भयो र उहाँहरूले भनेका जुन हामीलाई दिएका कुराहरू छन् त्यसलाई हामी मनन गर्नेछौँ र गीतहरू नयाँ सृजनाहरू हामी लिएर अवश्य पनि आउनेछौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठ्याक्ठुक पर्दै पर्दैन भन्नु चाहिँ त्यो झुट बोले सर नै हुन्छ, पर्छै पर्छ हल्का फुल्का, तर हामीमा एकदमै प्रेम छ। म यसो दाजीलाई रिसाउन खोजेँ अथवा उसलाई चित्त नबुझेको कुरा म गेस गर्न सक्छु, के कुरामा चित्त बुझ्दैन मलाई? मेरो चाहिँ कस्तो छ भने अब उहाँको साथीभाइहरू अलिक धेरै छन् है, साथीभाइहरू बनाउँदै नबनाउनु भनेको होइन, घरमा एउटा फ्यामिलीमा छोराछोरी र श्रीमती मात्रै रमाउनु पनि भएन, त्यतिमै पनि रमाउनुपर्छ भन्ने कुरो पनि भएन होइन, अलिकति साथीभाइहरूसँग हुन्छ, जानुपर्छ, बस्नुपर्छ, तर यस आजभन्दा 2 अगाडि जति उहाँको थियो साथीभाइहरूसँग गेट टुगेदर अलि लेट नाइट हुन्थ्यो धेरै, त्यस्तोमा चाहिँ मलाई अलिकति श्रीमानले आफू सफल भइसकेपछि श्रीमतीलाई घर परिवार हेर भन्ने अथवा श्रीमती सफल भएपछि श्रीमानलाई टेक केयर गरिदिनुहोस् न त भनेर एकजनाले आफ्नो रहर र आफ्नो त्यो सिप कलालाई लुकाएको हुन्छ, तर यहाँहरूले ब्यालेन्स गरेर प्यारलली त्यो दुइटालाई लिएर जानुभयो, त्यो गुरु मन्त्र हाम्रो दर्शकहरूलाई पनि सुनाउनुहोस् न। के रहेछ भन्नुहुन्छ भने हामी यो ब्यालेन्स राख्नलाई एकअर्कालाई बुझ्नु पनि जरुरी छ होइन, अब श्रीमती ऊ पनि त्यत्तिकै ट्यालेन्ट छ,
श्रीमान पनि छ भने त्यसलाई जस्तो अब इन्टरभ्यू आयो जस्तो कति इन्टरभ्यूमा यस दाजु एक्लै पनि जान सक्नुहुन्छ तर हामीलाई प्राय दुईजनालाई नै यस्तो म्युजिकल्ली प्रोग्रामहरू आउँछ सँगै जान्छौँ अनि एकअर्काको हामी लिइहाल्छौँ म एक्लै भएन नि यस दाजुको गुणगान गाएकै हुन्छु त्यहाँ यस दाजुले नि त्यो भएकोले पनि हाम्रो जोडीमा एउटा निकट त नजिक पनि छ अनि अर्को कुरो गीत सङ्गीतमा धेरै कुराहरू देखियो धेरै मान्छेहरू कति मान्छेहरूको जोडीहरू ब्रेक भएको पनि देखिन्छ यो चाहिँ नहोस् भन्ने हामी पहिल्यैदेखि सजग छौँ अनि हाम्रो एकचोटि हिमाल पत्रिकामा हिमाल खबर पत्रिकामा हाम्रो सुरुमा इन्टरभ्यू निस्किँदा त्यो लेखिदिनु भएको थियो कतै अभिमान फिल्मको जस्तो त हुँदैन भनेर पनि तीहरू कुरा आएको थिएँ अमिताभ बच्चन र जयबा जेलियस हुँदो र हुन्छ अरे कोही कोही बेला हो यसो दाजी भन्दा म राम्रो गर्न सकौँ त्यो भित्री कम्पिटिसन हुनु ठिक छ त्यसले त क्रिएसन बढाउँछ होइन हल्का श्रीमान श्रीमतीमा नि कम्पिटिसन हुनु चाहिँ त्यो चाहिँ राम्रो पक्ष हो तर देखाउनु होइन कि त्यो चाहिँ एउटा तर घर यसपट्टि जानु भएन सङ्गीतको कम्पिटिसन होस् होइन तर पर्सनल उसमा अब त्यसरी बिगार्नु भएन घर बिगार्नु भएन हामीमा छ त्यो हामी अलिकति सजग नै छौँ अलग अलग पार्ट भयो नि जस एकअर्काको पूरक भूमिका निर्वाह गर्नुभएको छ एकलाई पर्दा अर्कोले सपोर्ट गर्नुभएको छ यस दाजुले भनेको कुरालाई नि मैले राम्रै सुन्छु मलाई चित्त बुझेन नि तिमीले यो कुरा यहाँ भएन भने म पोइन्ट भन्छु यो कारणले चाहिँ भनेपछि त नि पढे लेखेको मान्छे बुझ्छिन् व्यस्तताको बावजुद पनि हामीलाई करिब एक घन्टाको समय दिनुभयो तपाईँहरूसँग यो भलाकुसारी गर्दा समयको कामलाई थाहै पनि भएन है यो रमाइलो अवसर प्रदान गरिदिनु भयो त्यसको लागि हाम्रो इन्टायर टिम हार्दिक आभार प्रकट गर्न चाहन्छ धन्यवाद नारायणजी यो कार्यक्रममा हामीलाई बोलाएर हाम्रा कुराहरू राख्ने श्रोता समक्ष हामीलाई पुर्याइदिने काम गरिदिनु हो यहाँहरू र हिमालय टेलिभिजन परिवारलाई नै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ झरी आकाश रुन्छ झरी आकाश रुन्छ यो मनमा फेरि के हुन्छ झरी आकाश रुन्छ यो मनमा फेरि के हुन्छ झरेछन् फुलका पातहरू आँसुले मेरो पीर धुन्छ झरीको रात आकाश रुन्छ
झरनाले पिरुल्दै छ आज बिरहले पाइला टेक्यो जिन्दगीको माझ मेरो निम्ति रोइदिने मेरो निम्ति रोइदिने आफ्नै मुटुमा घाउ लागेछ दिन ढल्यो अधेरी रातमा यो मन जल्यो निष्ठुरीको यादमा तिम्रो मुस्कान पाएपछि बिर्सन्छु म सारा दुःख जति पीडा भए पनि तिम्रो मुस्कान मेरो सुख भन्दिनँ म तिमीलाई सारा सुख दिन्छु भनी भुलाउँदिनँ तिमीलाई आकाशको तारा गनी जे भए नि तिम्रो मेरो सम्बन्ध यो धेरै माथि तिमी नै मेरो सबथोक हजुर तिमी नै मेरो जीवनसाथी जीवनसाथीका पूरक भूमिका निर्वाह गर्ने यी उदाहरणीय जोडीसँगको भला खुसारीलाई आज भने बिट मार्ने बेला भइसकेको छ आगामी साता यस्तै उदाहरणीय व्यक्तित्वलाई लिएर प्रस्तुत हुने बाचा गर्दै कार्यक्रमबाट बिदा चाहन्छु मान्छेको माया खोलाको पानी जसको किनारालाई छोई भग्ने लहरको बानी जस्तो मान्छेको माया यहाँ आँखाको नानी जस्तो यो रातलाई भगाइआउने सुन्दर बिहानी जस्तो जवानको आवेश मात्र नै हो तिर्खाको राम्रो अर्को एक भेष मात्र नै हो एक भेष मात्र नै हो तिम्रो हेराइमा केवल आँखा छ मुटु छैन तिम्रो बोलाइमा स्वर छ ढुकढुकी केही छैन मान्छेको मा